Hello everyone, welcome back to our channel online lectures in Nepali and हामीले अहिले हाम्रो च्यानलमा सी प्रोग्रामिङ को बारेमा हेर्दै छौं र हामी त्यसैलाई कन्टिन्यू दिँदै छौं। हामीले प्रिभियस भिडियोहरुमा एरे को बारेमा हेर्यौं। एरे भनेको के हो, एरे को टाइप्सहरु के छ, सिंगल डाइमेन्सनल, मल्टी डाइमेन्सनल एन्ड देन हामीले त्यो सिंगल एन्ड मल्टी डाइमेन्सनलमा चाहिँ प्रोग्राम पनि हेर्यौं। 2D एन्ड 1D को चाहिँ हामीले प्रोग्राम हेर्यौं र हामीसँग नेक्स्ट वान छ स्ट्रिङ इन सी। अब स्ट्रिङ भन्ने जुन टपिक छ यो हामीले पढ्दाखेरि हामीसँग के आउँछ भने हामीसँग एरेकै कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ के स्ट्रिङको कन्सेप्ट बुझ्नको लागि। हामीसँग चाहिँ अब स्ट्रिङको बारेमा पढ्दाखेरि एरेको बारेमा आउने गर्छ। स्ट्रिङ भनेको एक्चुअली के हो भने स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर्स हो। स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर्स हो एन्ड एनी की फ्रम आवर कीबोर्ड। हामीले हाम्रो कीबोर्डबाट चाहिँ प्रेस गर्ने एनी की जे पनि हुन्छ नि त्यो चाहिँ हाम्रो क्यारेक्टर्समा पर्छ लाइक अल्फाबेट्स, हाम्रो नम्बर हुन्छ एन्ड देन हाम्रो नम्बर भएपछि अर्को के हुन्छ हामीसँग जुन स्पेशल सिम्बलहरु हाम्रो जति पनि हुन्छ त्यो सबै पनि हाम्रो केमा पर्छ, क्यारेक्टरमा पर्छ। बट एउटा कुरा के डिफरेन्स हुन्छ भने नम्बर पनि क्यारेक्टरमा पर्छ। दैट मीन्स यदि हामीले कुनै पनि नम्बरलाई जस्ट र्यान्डमली 9 मात्रै भनेर लेख्दियौ, 8 मात्रै भनेर लेख्दियौ भने यो चाहिँ के हुन्छ, इन्टिजर हुन्छ। बट क्यारेक्टरको केसमा के हुन्छ, 9 भनेर यसरी लेख्यौ, 8 भनेर यसरी लेख्यौ भने यो चाहिँ के हुन्छ, क्यारेक्टर हुन्छ। अब स्ट्रिङ भनेको के हो, ग्रुप अफ क्यारेक्टर हो। हामीले यदि क्यारेक्टर स्ट्रिङलाई चाहिँ एज अ ग्रुप अफ क्यारेक्टर हामीले डिनोट गर्यौं भने हामीले हेलो भनेर चाहिँ दिदै छौं इनपुट भने कसरी लेख्नु पर्ने हुन्छ भने एल ओ यसरी चाहिँ हामीले चाहिँ 1 by 1 दिएको हुन्छ। बट एज अ स्ट्रिङ नै हामीले डिनोट गरियो भने चाहिँ हामीले डबल कोटेसन दियो भने चाहिँ यसले सिधै चाहिँ के गर्छ, स्ट्रिङ चाहिँ जनाउँछ। यो पनि स्ट्रिङ नै जनाउँछ। हामीले स्ट्रिङ नै डाटा टाइप जुन माथि str भनेर हामीले पर्सेन्टेज लेख्यो पनि तर यो चाहिँ एज अ क्यारेक्टर सिंगल कोटबाट हामीले दियौ भने चाहिँ 1 by 1 गर्नुपर्ने हुन्छ भने हामीले डबल कोटेसन दियौ भने चाहिँ एउटै ओड भित्र चाहिँ हामीले यसलाई के गर्न सकिन्छ, रिप्रेजेन्ट गर्न सकिन्छ। एन्ड देन हामीले अब के भन्यौ, एरेको बारेमा चाहिँ हामीलाई अलरेडी थाहा छ है। हामीले अहिले के भन्यौ, हामीले चाहिँ स्ट्रिङ भनेको के हो भन्यौ, स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर एन्ड हामीलाई एरे भनेको अलरेडी थाहा छ। एरे भनेको के हो, ग्रुप अफ सिमिलर डाटा टाइप, भेरिएबल विथ सिमिलर डाटा टाइपको चाहिँ जुन ग्रुप हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ, एरे भनिन्छ। एन्ड सो हामी कुनै पनि सिमिलर कुराको चाहिँ ग्रुपलाई हामी एरे भनिन्छ भने हामीले अब स्ट्रिङलाई के भन्नु मिल्छ भने हामीले स्ट्रिङलाई, किनकि यो त क्यारेक्टरहरुको ग्रुप हो सो यसलाई हामी के भन्न मिल्छ, क्यारेक्टर एरे पनि भनिन्छ। सो स्ट्रिङलाई चाहिँ कतै कतै क्यारेक्टर एरे नै भनेर टपिक पनि हामीले लेखेको पाइन्छ। अब हामीले स्ट्रिङको लागि भेरिएबल डिक्लेयर गर्नु पर्यो भने स्ट्रिङको केसमा हामी भेरिएबल कसरी डिक्लेयर गर्छौं, हामी अब स्ट्रिङको केसमा भन्ने कुरा हामीले हेर्नु पर्यो भने हामीले के गर्छौं भने क्यारेक्टर हुने भयो, किनकि हाम्रो त के हो, ग्रुप अफ क्यारेक्टरै हो स्ट्रिङ भनेको। एन्ड हामीले अब कुनै डाटा टाइपको ग्रुप इन्ट को चाहिँ जुन ग्रुप छ त्यसलाई हामी इन्ट नै भनेर यदि त्यो चाहिँ त्यसको नाम चाहिँ त्यो भेरिएबलको एरेको नेम केही दिन्थ्यौ, एरे नेम एन्ड देन त्यसको साइज दिन्थ्यौ भने हामी अब के गरिन्छ, क्यारेक्टर भन्यो यो सरी अहिले हामीले इन्टमा नेम नबनाऊ, रोल नम्बर एन्ड त्यहाँ कतिवटा रोल नम्बर स्टोर गर्ने हामी त्यो दिन्थ्यौ भने अब क्यार देन हामीले स्ट्रिङको केसमा के गर्छौं, किनकि नेम त हाम्रो स्ट्रिङ नेम भित्रै पर्छ एन्ड यहाँ हाम्रो के हुन्छ, साइज हुन्छ। सो क्यार स्ट्रिङ नेम यो भनेको हाम्रो के हो, साइज हो। एन्ड अब भेरिएबलको केसमा हामीसँग जहिले पनि एउटा चाहिँ एज अ डिक्लेरेसनको कुरा आउँछ, अर्को चाहिँ इनिशियलाइजेसनको कुरा आउँछ। डिक्लेरेसन भनेको चाहिँ हामीले जस्ट भेरिएबल मात्रै डिक्लेयर गरेर जुन भित्रको भ्यालु हुन्छ त्यो चाहिँ प्रोग्राम रन गर्ने बेलामा हाम्रो कीबोर्डबाट दिइन्छ भने इनिशियलाइजेसन भनेको चाहिँ सुरुमै हामीले भ्यालु दिने। लाइक अब हामीले क्यार भन्यौ
एन्ड देन कुनै एउटा यो स्ट्रिङको नेम हो लेट अस सपोज एन्ड हामीले यहाँ के गर्दियौं कोटेसन दिएर लाइक सी प्रोग्राम केही भनेर चाहिँ अलरेडी भ्यालु दियौं लेट अस सपोज भने यो चाहिँ हाम्रो के भयो भेरिएबल इनिशियलाइजेसन भयो भने हामीले सरी यो चाहिँ हाम्रो डिक्लेरेसन एन्ड इनिशियलाइजेसन बोथ भयो यो केस भनेको हामीले यही कुरालाई चाहिँ एज अ हाम्रो क्यारेक्टर यदि यो त हामीले स्ट्रिङमा डबल कोट्समा दियौं यसलाई हामीले सिंगल कोट्समा दिने हो भने चाहिँ हामीले कसरी दिन्छौं भने ब्र्याकेट स्टार्ट गरेर सी हामी यो स्पेसलाई पनि हामीले लेख्नु पर्ने हुन्छ एन्ड देन PRO टाइपले हामी यसरी चाहिँ के गर्दै जान्छौं भ्यालु दिँदै जान्छौं हामीले क्यारेक्टर टाइपले दिने हो भने एन्ड लास्टमा जहिले पनि स्ट्रिङको केसमा एउटा कुरा के याद गर्नुपर्ने हुन्छ भने लास्टमा जहिले पनि चाहिँ नल चाहिँ हामीले इनपुट गरिन्छ क्यारेक्टर हामीले दिँदाखेरि जुन नल क्यारेक्टर भनेको चाहिँ स्पेशल क्यारेक्टर हो दैट इज युज्ड इन स्ट्रिङ टु रिप्रेजेन्ट इन्ड अफ स्ट्रिङ हाम्रो स्ट्रिङको इन्ड चाहिँ यहाँ हुन्छ भन्ने कुरा चाहिँ कम्पाइलरले बुझ्नको लागि चाहिँ के हुन्छ लास्टमा चाहिँ नल क्यारेक्टर इनपुट हुन्छ यसले चाहिँ के भन्छ भने स्ट्रिङको केसमा हामीले क्यार भनेर यदि हाम्रो चाहिँ ओड जुन छ हामीले स्ट्रिङ कुनै इनपुट गर्दै छौं त्यो 5 वटा ओडको क्यारेक्टरको छ भने हामी त्यसलाई साइज चाहिँ 6 दिनुपर्ने हुन्छ किनकि स्ट्रिङको केसमा एउटा चाहिँ के चाहिन्छ त्यसले नल क्यारेक्टर चाहिँ यो स्ट्रिङको इन्ड डिनोट गर्नलाई एउटा नल क्यारेक्टर चाहिँ यसलाई चाहिने हुन्छ एन्ड अब भेरिएबल डिक्लेरेसन मात्रै भनेको चाहिँ भ्यालु इनिशियलाइज नगरिकन जस्ट हामीले क्यारियस भन्यो एन्ड त्यसको साइज मात्रै दियो भने यो चाहिँ के हुन्छ भेरिएबल इनिशियलाइजेसन हुन्छ अब यसको हामीले डेफिनेसन हेर्यौं भने फर्स्टमा अब हामीसँग के छ यहाँ क्यारेक्टर एरे भनेर भनेको छ जसलाई चाहिँ हामी के पनि भनिन्छ क्यारेक्टर एरे भनेकै स्ट्रिङ हो भन्ने हामीले बुझिसक्यौं वी क्यान रिप्रेजेन्ट अ क्यारेक्टर इजिली बाइ क्यार डाटा टाइप हामीले त क्यारेक्टरलाई त इजिली चाहिँ क्यार डाटा टाइपले रिप्रेजेन्ट गर्न सकिन्छ एन्ड स्ट्रिङ भनेको त के हो स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर हो यदि एउटा मात्रै क्यारेक्टरको हामीले सिंगल क्यारेक्टर हामीले चाहिँ डिनोट गर्दै छौं ए मात्रै बी मात्रै भने त त्यो केसमा हामी सिधै के लेख्न सकियो क्यार कुनै एउटा नाम दिएर हैन क्यार x भन्यो यसको भ्यालु इज इक्वल टु a हुन सक्यो भनेको सो इजिली क्यार मात्रै चाहिएको छ भने क्यार डाटा टाइप लेख्यो हामीले साइज केही पनि डिसाइड गर्नु परेन बट अब स्ट्रिङ भनेको के भयो ग्रुप अफ क्यारेक्टर भयो लाइक हामीले एउटा मात्रै इन्ट चाहिएको थियो भने एउटा मात्रै इन्ट भेरिएबल चाहिएको थियो भने त एकजनाको मात्रै डाटाको लागि हामीले रोल नम्बर भनेर यसरी लेख्थ्यौं बट अब मल्टिपल चाहियो एकदम धेरै चाहियो भने हामी के गरिन्थ्यो साइज दिन्थ्यो सिमिलर डाटा टाइपको केसमा अब यो पनि के हो स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर हो भने हामीले चाहिँ के गर्नुपर्ने भयो अब त्यो क्यारेक्टरको जुन भेरिएबल छ त्यसलाई चाहिँ हामीले के दिनु पर्यो साइज दिनु पर्यो सो क्यारेक्टर मात्रै डिक्लेयर गर्दाखेरि हामीले क्यार x टाइपले गरिन्थ्यो भने अब स्ट्रिङ डिक्लेयर गर्दाखेरि क्यार a भन्ने छ भने हामीले त्यसको चाहिँ के गर्नु पर्यो साइज दिनु पर्यो सो स्ट्रिङ इज एन एरे अफ क्यारेक्टर क्यारेक्टरको चाहिँ एरे हो स्ट्रिङ भनेको किनकि हामीले त यस्तो त के भनिन्थ्यो स्ट्रिङमा युज गरे सरी एरेमा चाहिँ हामी यसरी युज गरिन्थ्यो सो एरे एरे अफ क्यारेक्टर मात्रै भनेको त के भयो सिंगल डाइमेन्सनल एरे भयो जुन हाम्रो एउटा मात्रै कन्स्ट्यान्ट आउँथ्यो यो हाम्रो चाहिँ सिंगल डाइमेन्सनल एरे हुन्छ एन्ड इट इज युज टु रिप्रेजेन्ट डाटा लाइक हामीले कस्तो कस्तो डाटाहरू चाहिँ रिप्रेजेन्ट गरिन्छ त भन्दा स्ट्रिङको युजबाट नेम एड्रेस ओड सेन्टेन्स प्याराग्राफ्स हामीले जति पनि चाहिँ के गर्न सकिन्छ स्टोर गर्न सकिन्छ हामीले अब यो केसमा यदि 25 भन्यौ भने नेम स्ट्रिङ दैट क्यान होल्ड म्याक्सिमम 20 यसले चाहिँ अब 20 सम्मको पनि यसले होल्ड गर्न सक्छ भनेको यो हामीले कुनै साइज दियौ भने यो साइज भन्दा तल सम्मको चाहिँ यसले जति पनि होल्ड गर्न सक्छ एन्ड देन अब हामीसँग एउटा त स्ट्रिङ इज एन एरे अफ क्यारेक्टर भन्ने हुन्छ अर्को चाहिँ एरे अफ स्ट्रिङ भन्ने पनि हुन्छ हामीसँग त्यो भनेको चाहिँ हाम्रो फेरि केमा जान्छ भने एरे अफ स्ट्रिङ भनेर गयो भने चाहिँ हाम्रो 2 डाइमेन्सनल तिर जान्छ त्यो कुरालाई पनि हामी हेर्छौं एन्ड स्ट्रिङ भन्ने बित्तिकै हामीले अब के बुझ्यौं भने स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर हो भन्ने बुझ्यौं एन्ड एज स्ट्रिङ इज ग्रुप अफ क्यारेक्टर कम्पाइलरले चाहिँ जहिले पनि चाहिँ के चाहिँ बुझ्नु पर्यो हुन्छ भने कम्पाइलर शुड नो वेयर इज द इन्ड अफ द स्ट्रिङ कहाँ चाहिँ त्यो स्ट्रिङको इन्ड कहाँ हो भन्ने कुरा चाहिँ हाम्रो कम्पाइलरलाई बुझ्नु पर्ने हुन्छ सो कम्पाइलरले चाहिँ के गर्छ भने कम्पाइलरले जहिले पनि हाम्रो जुन स्ट्रिङ हुन्छ त्यसको लास्टमा चाहिँ नल क्यारेक्टर जुन /0 हुन्छ त्यसलाई चाहिँ एड गर्ने गर्छ
मैले एज अलरेडी भनिसकेँ, यदि हामीले 5 वटा चाहिँ क्यारेक्टरको ओड हामीले स्ट्रिङ लेख्दैछौँ भने हामीले साइज चाहिँ के गर्नुपर्ने हुन्छ 6 भनेर दिनुपर्ने हुन्छ। एन्ड अर्को कुरा अब हाम्रो यसले के गरिदिन्छ भने हामीले अब लेट अस सपोज क्यार नेम 6 भनेर हामीले के गर्दियौं, यहाँ एउटा मात्रै के डाटा चाहिँ स्टोर गर्दियौं, यस्तो चाहिँ डाटा दियौं भने हामीले दिँदा त यति दिन्छ, तर यसले के गरिदिन्छ जुन चाहिँ पछाडीको हुन्छ त्यसलाई चाहिँ एज अ /0 ले चाहिँ भनेको हामीलाई थाहा छ हामीले एरेमा गरिसकेको छौं। अब यो यसरी दियौं भने नेम 0 भनेको ठाउँमा अब क्यारेक्टर आर आउँछ, नेम 1 भनेको ठाउँमा ए आउँछ, नेम 2 भनेको ठाउँमा एम, नेम 3 भनेको ठाउँमा ए, नेम 4 भनेको ठाउँमा के आउँछ एन आउँछ, एन्ड देन जुन नेम 5 हुन्छ त्यहाँ चाहिँ हाम्रो के आउँछ /0 आउने गर्छ, नल क्यारेक्टर द्याट डिनोट्स द एन्ड अफ द स्ट्रिङ। एन्ड अर्को हामीसँग के हुन्छ, अब क्यारेक्टर एरे जुन एरे अफ क्यारेक्टर भयो भने देन हामीसँग एनदर के हुन्छ एरे अफ स्ट्रिङ भन्ने हुन्छ। एरे अफ स्ट्रिङ भनेको चाहिँ वान अफ द मोस्ट कमन एप्लिकेसन अफ 2 डाइमेन्सनल एरे। मैले अलरेडी भनिसकेँ एरे अफ क्यारेक्टर भनेको चाहिँ 1 डाइमेन्सनल हो जसमा हामीले एउटा मात्रै कन्स्ट्यान्ट युज गरिएको थियो भने एरे अफ स्ट्रिङ चाहिँ 2 डाइमेन्सनल हो। एन्ड देन अर्को कुरा यसमा के हामीले चाहिँ एरे अफ स्ट्रिङ चाहिँ किन युज गरिन्छ, अब हामीले रोल नम्बर 100 जनाको स्टोर गर्दैछौँ भने त हामी रोल नम्बर 100 भनेर लेखिन्थ्यो है, बट अब स्ट्रिङको केसमा के हुने भयो, अब हामीले इन्ट भन्ने बित्तिकै त यो इन्टमा हाम्रो रेसियो हुन्थ्यो कतिसँग स्टोर गर्न सक्ने भन्ने, सो हामीले त्यसको लागि त्यो एउटा इन्टिजरमा हामीले कतिवटा भ्यालु चाहिँ एउटा इन्टिजरको साइज कति हुन्छ भन्ने हामीले दिनु पर्दैन। एन्ड अब हामीसँग एरे अफ स्ट्रिङ चाहिँ कुन केसमा भने त्यस्तै रोल नम्बर जस्तै 100 जना स्टुडेन्टको नाम हामीले स्टोर गर्नु पर्यो, 100 जना स्टुडेन्टको नाम हामीले स्टोर गर्नु पर्यो भने त हामी के गरिन्छ इन्ट नेम देन 100 जनाको नाम हामीले स्टोर गर्नु पर्यो एन्ड एउटा नामको साइज चाहिँ कति हुन्छ त भन्ने कुरा। सो हामीसँग के आयो अब 2 वटा चाहिँ कन्स्ट्यान्ट आयो। जसमा हाम्रो यो जुन फर्स्ट वान छ यसले चाहिँ के डिनोट गराउँछ कतिवटा डाटा कलेक्ट गर्ने भन्ने डिनोट गराउँछ भने यसले चाहिँ के गर्छ एउटाको लेन्थ चाहिँ कति हुन्छ भन्ने कुरा डिनोट गर्छ। भनेको हामीले इन्ट नेम भनेर अब लेट सपोज 5 जनाको स्टोर गर्नु छ, 1 जनाको नेमको साइज 10 भन्दा बढी हुनु भएन भनेर यसले दियो भने फर्स्टमा अब यसले के गरिदिन्छ यसरी चाहिँ फर्म गरिदिन्छ टेबल जसमा यो जुन रो छ रो 5 वटा बनाइदिन्छ 1 2 3 4 1 2 3 4 5 वटा एन्ड देन अब यता कोलम जुन छ त्यो यसले के गरिदिन्छ 10 वटा गराइदिन्छ लाइक फर्दर गर्दै। अनि फर्स्टको भ्यालु के हुन्छ 0 0 0 1 0 2 0 3 0 4 गर्दै जान्छ। अब यो त मेमोरी त अलरेडी बन्छ, एरेको हाम्रो डिसएडभान्टेज कुन छ मेमोरी त बन्छ। यदि हामीले नेम चाहिँ राम मात्रै भनेर लेख्यौं भने पनि यो सबै स्पेस वेस्ट जान्छ। सीता भनेर लेख्यौं गीता भनेर लेख्यौं भने पनि वेस्ट चाहिँ जान्छ, त्यो त हाम्रो जुन डिसएडभान्टेजै भयो हाम्रो एरेको। बट यसरी चाहिँ यसले स्टोर गर्छ भन्ने कुरा भयो जुन हाम्रो 2D को केसमा हुन्थ्यो। एन्ड स्क्यानएफ इज द इनपुट फंक्सन विथ %s। अब हामीले यो जुन %s चाहिँ युज गरिन्छ, हामीले जुन यदि क्यारेक्टर मात्रै भनेको केसमा %c युज गरिन्थ्यो भने हाम्रो स्ट्रिङको फर्मेट स्पेसिफायर चाहिँ के हो %s हामी युज गरिन्छ। बट अब हाम्रो जुन इनपुट एन्ड आउटपुट फंक्सन छ यसको केसमा चाहिँ हामीले चाहिँ अब न्यू फंक्सन हामी युज गरिन्छ। किन न्यू फंक्सन युज गरिन्छ भन्ने कुरा पनि म भन्छु, प्रोग्राम गरेर पनि हामी हेरिन्छ किन युज गरिदो रहेछ भन्ने। अनि अब एरेलाई कसरी इनिशियलाइज गरिन्छ भन्ने कुरा चाहिँ हामीले थाहा भइसक्यो। डिक्लेरेसन त मैले अघि अलरेडी भनिसकेँ। अब क्यार नेम अब सेकेन्ड डीमा चाहिँ जुन 2 डाइमेन्सनमा हामीले गर्यौं भने 100 जनाको स्टोर गर्नु छ, एउटाको लेन्थ 10 छ भने यो मात्रै चाहिँ के भयो भेरिएबल डिक्लेरेसन भयो।
बट इनिसियलाइजेसन भनेको हामीले यो पनि भनेर इज इक्वल टु भनेर अब यहाँ भित्र चाहिँ 1/1 भ्यालु हामीले दियौं भने त्यो चाहिँ के भयो इनिसियलाइजेसन पनि भयो भनेको प्रोग्रामको स्टार्टमै हामीले आफूले भ्यालु दियौं जुन रन गर्ने बेलामा नमाग्ने टाइपले भने त्यो इनिसियलाइजेसन भयो एन्ड हामीले भेरिएबल मात्र डिक्लेयर गर्यौं भ्यालु दिएनौं भने त्यो चाहिँ जस्ट हाम्रो स्ट्रिङको डिक्लेरेसन भयो एन्ड अब जुन इनपुट एन्ड आउटपुट फंक्सनको कुरा छ म त्यसको बारेमा चाहिँ भन्छु इनपुट एन्ड आउटपुट फंक्सनको कुरा हामीले हेर्दाखेरि के हुन्छ भने हामीसँग चाहिँ हामीले अहिलेसँग युज गर्दै आएको इनपुट आउटपुट फंक्सन के छ scanf एन्ड यो चाहिँ जुन हाम्रो इनपुट फंक्सन छ एन्ड हाम्रो आउटपुट फंक्सन के छ printf छ यदि हामीले एउटा मात्रै स्ट्रिङ भनेको हेलो मात्रै भनेर यो बाहेक हामीले अरु केही पनि चाहिँ लेख्नु छैन एउटा मात्रै ओडको हाम्रो स्ट्रिङ छ भने चाहिँ हामी त्यो केसमा scanf युज गरौँ printf युज गरौँ हाम्रो रिजल्टमा चाहिँ केही डिफरेन्ट हुँदैन पर जब हाम्रो केस चाहिँ यस्तो आउँछ हेलो भनेर अनि जब स्पेस आउन थाल्छ देन त्यो जुन फर्स्ट स्पेस हुन्छ नि यहाँ जुन फर्स्ट स्पेस आयो नि त्यो भन्दा पछाडीको चाहिँ हाम्रो जुन scanf printf छ त्यसले के गर्दैन रिड गर्दैन किनभने जुन चाहिँ जुन /0 भनेको अथवा यो जुन स्पेस छ यो भनेको के हो स्पेस हो जसले के डिनोट गर्छ इन्ड अफ द स्ट्रिङ डिनोट गर्छ सो यो केसमा हाम्रो जुन यो जुन स्ल्याश आयो स्पेस आयो त्यो आउने बित्तिकै चाहिँ यहीबाट हाम्रो स्ट्रिङ चाहिँ इन्ड भयो भन्ने सोच्छ हाम्रो प्रोग्रामले र जुन यो फर्स्टको हेलो छ अथवा यो कमा हेलो र कमा छ जुन सँगै छ त्यसलाई मात्रै के गर्छ हाम्रो प्रोग्रामले रिड गर्छ बट यदि हामीलाई अब यसको लागि अल्टरनेटिभ के त भन्ने कुरा हामीले हेर्यौं भने हामीले अब के गरिन्छ गेट्स एन्ड पुट्स युज गरिन्छ गेट्स एन्ड पुट्सले चाहिँ के काम गर्छ भने अब हामीले हेलो दिस इज सी प्रोग्रामिङ भने पनि यसले तबसँग चाहिँ हाम्रो स्ट्रिङलाई रिड गर्छ जबसँग यसले /n भेट्दैन /n नभेट्दासँग चाहिँ यसले हाम्रो स्ट्रिङलाई चाहिँ रिड गर्छ भनेर भनिन्छ सो अब हामी प्रोग्रामै गरेर हेरौं त्यसको लागि हामी के गरौं हाम्रो dev C++ खोलौं जुन हाम्रो कम्पाइलर छ हाम्रो कम्पाइलर रन गरौं एन्ड देन कन्ट्रोल n गरौं अब एउटा मेन कुरा जुन हामीले स्ट्रिङको प्रोग्राम चाहिँ लेखिन्छ स्ट्रिङको प्रोग्राममा अहिलेसँग त हामीले स्ट्रिङको लाइब्रेरी फंक्सन युज गर्नु परेको छैन तर जब हामी स्ट्रिङमा यसको लाइब्रेरी फंक्सन युज गर्न थालिन्छ तब यो जुन हामीले include stdio.h भनेको ठाउँमा चाहिँ conio.h लेख्नुपर्ने टाइम आउँछ सरी string.h लेख्नुपर्ने टाइम आउँछ हाम्रो conio.h भनेको C++ मा युज हुने चाहिँ हेडर फाइल हो एन्ड अब हामी फर्स्टमा चाहिँ हाम्रो एरे अफ क्यारेक्टरको नै प्रोग्राम हेरौं एन्ड देन हामी एरे अफ स्ट्रिङको लागि पनि प्रोग्राम हेर्छौं हामीले क्यार भनेर भेरिएबल डिक्लेयर गरौं यसले कसरी हामीले के दियौं यसको साइज दियौं 20 भनेर एन्ड देन printf enter your name भनेर दियौं enter your first name भनेर दियौं एन्ड देन अब हामी फर्स्टमा त scanf युज गरेर हेरौं scanf युज गरेर हेर्दाखेरि हाम्रो के चेन्ज हुन्छ एन्ड देन हाम्रो फर्मेट स्पेसिफायर यस भनिसक्यौं एन्ड str भनेको हाम्रो स्ट्रिङको नेम भयो एन्ड देन अब यसलाई प्रिन्ट गरौं printf एन्ड हामीले हेलो एन्ड कमा लगाएर यो %s भनेको हाम्रो जुन भ्यालु तान्ने कुरा भयो हामीले माथि हालेको भ्यालु यहाँ आउँछ जुन %s भनेको हाम्रो str हो एन्ड देन हामी के गरौं रिटर्न 0 हाम्रो इन्ट मेन को लागि चाहिँ हामी इन्क्लुड गरौं यसलाई सेभ गरौं string.c भनेर सेभ गरौं अब यहाँ एउटा कुरा चाहिँ हामीले यहाँ मैले के गरे भन्ने कुरा हामीले हेरौं यो कुरा हेर्दाखेरि यहाँ यसलाई जुम गरौँ हल्का अब यो जुन हामीले अलरेडी चाहिँ हामी यहाँ एन्ड सिम्बल जुन यसरी युज गर्थ्यौं हामीले अगाडि इन्टिजरहरु इन्क्लुड गर्दाखेरि स्ट्रिङको केसमा अब हामीलाई यो चाहिँ इन्क्लुड गर्नु पर्दैन अब हाम्रो प्रोग्रामलाई रन गरौँ प्रोग्रामलाई रन गरेर हेरौं रन गरेर हेरेपछि इन्टर योर फर्स्ट नेम भन्यो एन्ड देन हेलो सृजना भनेर यसले चाहिँ भन्यो सो अब यही कुरालाई चाहिँ हामीले अब यदि एउटा मात्रै ओड दिदा त यसले रिड गर्यो देन यसैले हामीले जस्ट अब नेम मात्रै भन्दियौ है
नेम मात्रै भनिदिउँ, सेभ गरौँ एन्ड रन गरौँ। यहाँ /n दिउँ, /n दियो भने हाम्रो प्रोग्राम अथवा /t दिए पनि भयो। देन रन गरौँ। अब के दिउँ, सरी, अब यो दियो भने यसले के गर्यो, हेलो सृजना मात्रै भन्यो। यसले जुन पछाडिको स्पेसबाट पछाडिको छ त्यो कुरालाई चाहिँ रिड गरेन। किन रिड गरेन भन्ने कुरा हामीले हेर्यौँ भने एज आई अलरेडी टोल्ड, यसले चाहिँ हाम्रो जुन स्पेस छ त्यसलाई चाहिँ एज एन इन्ड, हाम्रो प्रोग्रामको चाहिँ इन्ड हो भनेर चाहिँ, जुन स्ट्रिङको इन्ड हो, सरी नट प्रोग्राम बट स्ट्रिङको इन्ड चाहिँ स्पेस हो भनेर जनाउँछ। बट यदि हामीले चाहिँ अब गेट्स र पुट्स युज गर्यौँ भने के हुन्छ भन्ने कुरा, अब हामी के गर्दिउँ, यहाँ हामी गेट्स युज गरौँ। गेट्स युज गर्दाखेरि हामीले अरू कुरा केही लेख्नु पर्दैन, हाम्रो स्ट्रिङको नेम जे हो त्यो मात्रै लेखिन्छ। एन्ड देन प्रिन्ट एफ को ठाउँमा हामी अब के लेखिन्छ, प्रिन्ट एफ हेलो भनेर दिउँ। अहिले यतिकै यो कुरा यति नै प्रिन्ट गरौँ हामीले। एन्ड देन हामीले अब के गरिन्छ, पुट्स भन्ने युज गरिन्छ र हाम्रो स्ट्रिङको नाम जे हो हामी त्यही दिन्छ। अथवा हामीले यहाँ चाहिँ प्रिन्ट एफै लेखेर पनि हामीले जुन यो माथि प्रिन्ट एफ लेखेर केही यो नलेखिकन हामी पुट्स पनि लेखेर मात्रै हाम्रो जुन हामीले इनपुट दिएको भ्यालु छ त्यो मात्रै पनि हामी हेर्न सकिन्छ। यसलाई सेभ गरौँ एन्ड देन रन गरौँ। केही एरर भयो भने हाम्रो रन गर्दा थाहा हुन्छ। अब यसले के भन्यो, हेलो सृजना पौडेल भनेर भन्यो भनेको यसले हाम्रो स्पेस के अरे जुन स्पेस छ त्यो पनि रिड गर्यो। यहाँ हामीले अझ /t दियौँ भने यसले झन् बेटर रिड गर्छ। अब मैले भनेर दिएँ भने यसले राम्रोसँग चाहिँ हाम्रो जुन हामीले हालेको भ्यालु चाहिँ जति थियो, हामीले दिएको भ्यालु जति थियो त्यतिलाई नै यसले के गर्यो, राइट गर्यो। हामीले चाहिँ हाम्रो यदि यो भ्यालु दियौँ भने यसले रिड गर्दाखेरि नै त्यो कुरा चाहिँ हामीले स्क्यानफ लेखेको केसमा हाम्रो स्पेसबाट पछाडिको रिड नै गर्दैन र हाम्रो चाहिँ के आउँछ, एरर आउँछ, हामीले चाहेको आउटपुट चाहिँ आउँदैन। अब हामी के हेरौँ, अब हामी स्ट्रिङ हेरौँ। यो त हाम्रो के भयो, सरी यो हाम्रो स्ट्रिङ नै भयो, एरे अफ क्यारेक्टर भयो। अब हामी एरे अफ स्ट्रिङ भनेको जुन 2 डाइमेन्सनल, यो हाम्रो 1 डाइमेन्सनल छ। अब हामी यही कुरा चाहिँ 2 डाइमेन्सनलमा हेरौँ। अब हामीले अब नेम चाहिँ स्टोर गर्नु पर्यो। हामीले स्ट्रिङ भनेको नेम भनेर दिउँ, तर हामीले नेम कतिजनाको स्टोर गर्नु पर्यो, 3 जनाको स्टोर गर्नु पर्यो। 3 जनाको, किनकि अहिले धेरै दियौँ भने हामीले डाटा त्यहाँ दिँदाखेरि क्या हुन्छ। अथवा हामीले दिन त अब हाम्रो एरे डिक्लेरेसन भएपछि हामीले भ्यालु मेमोरी धेरै चाहिँ अलोकेसन गरेर भ्यालु थोरै दिँदा पनि हुन्छ। बट हामीले के गरौँ, 3 नै दिउँ। यो चाहिँ हामीले फर्स्टमा चाहिँ यसमा अब हामी कस्तो प्रोग्राम हेरौँ भने हामी इनिसियलाइज गर्दै हामीले भ्यालु दिएको भनेको भेरिएबल इनिसियलाइजेसन गरेको चाहिँ दियौँ भने यति गर्यौँ भने त हाम्रो डिक्लेरेसन भयो। हामीले यसमा इनिसियलाइजेसन गर्यौँ भने हामी के गरिन्छ, एउटा नेम भयो, देन एनदर नेम भयो, सरी, एन्ड देन हामीले नेम चाहिँ यो के गर्यो, यो भनेको चाहिँ हाम्रो के भयो, भेरिएबल डिक्लेरेसन भयो। अब यसलाई प्रिन्ट गर्नु पर्यो भने हामीले प्रिन्ट गर्दाखेरि के गरिन्छ, अब प्रिन्ट एफ गरौँ। अब यही कुरालाई हामीले यहाँ अहिले प्रिन्ट एफ, यो सबै कुरा रिमुभ गरिदिउँ। प्रिन्ट एफ एलिमेन्ट्स अफ एन एरे elements of an array are /n दिउँ। देन हामीले के गर्नु पर्यो, अब त एरेमा आएपछि त हामीले के गर्नु पर्यो, आई भनेर चाहिँ दिनु पर्यो, किनकि 3टा भ्यालु चाहिँ हाम्रो प्रिन्ट गर्नु पर्यो। अघिसँग त एउटा मात्रै हुन्थ्यो, हाम्रो एउटाको मात्रै साइज दिएको थियो, आई इज लेस देन 3, किनकि हाम्रो साइज 3 छ। 3 वटा चाहिँ डाटा हामीले स्टोर गरेको छौँ, हाम्रो रोको भ्यालु चाहिँ 3 भयो। एन्ड देन अब हामीले यसलाई एकचोटि चाहिँ यो सिंगल ओडमा छ, सो हामी के गरौँ, प्रिन्ट एफ नै युज गरेर हामी प्रिन्ट गरौँ। त्यसमा %s भनौँ र हामी यसलाई नेम एन्ड देन आई भनेर हामी लेखौँ।
सेभ गरौँ एन्ड देन रन गरौँ। सरी वी हेभ डन मिस्टेक, माथि हामीले भेरिएबल डिक्लेयर गरेको छैनौँ हाम्रो इन्टको। सो इन्ट आई सेभ गरौँ रन गरौँ। यसले राम सीता गीता त प्रिन्ट गरिदियो, तर हामी यहाँ के गर्दियौँ भने यहाँ हामी प्रिन्ट एफ स्ल्यास टी दिउँ, सेभ गरौँ, अब रन गरौँ। स्टिल हाम्रो यो प्रिन्ट एफ चाहिँ हामी भित्र दिउँ, कन्ट्रोल एक्स कन्ट्रोल एस। सो इट्स वर्किङ नाउ। हाम्रो यसरी चाहिँ के भयो, हामीले अहिले त यहाँ हाम्रो नेम चाहिँ एउटै दिएको थियो, बट अब हामी के गर्दियौँ, हामीले यहाँ ग्यापसँग दिउँ एन्ड देन सेभ गरौँ, अब रन गरौँ। यो चाहिँ हाम्रो के छ, हामीले अलरेडी चाहिँ दिएको जुन भ्यालुको केस छ, हामीले यहाँ चाहिँ माथि अलरेडी भ्यालु दिएको भएर चाहिँ यसले के गर्यो, माथि नै जे दियौँ यो त अलरेडी रिड गरिसक्यो। रिड गरिसकेको कुरा त यसले के गर्ने भयो, स्टोर गर्ने भयो। तर यसरी नै भ्यालु यदि हामीले स्क्यानएफ भनेर दिन्थ्यौँ भने चाहिँ यसले के गर्छ भन्ने कुरा हेरौँ। अब हामी भेरिएबल डिक्लेरेसन मात्रै गरौँ। हाम्रो देन अब के गर्नु पर्यो, हामीले युजरसँग माग्नु पर्यो। युजरसँग माग्नु पर्यो भन्नुको मतलब अब के भयो, इन्टर एन इलिमेन्ट फर एन एरे। एरेको लागि चाहिँ इलिमेन्ट चाहिँ मागौँ, स्ल्यास यन लेखौँ। हाम्रो प्रोग्राम चाहिँ राम्रो देखाउँछ, यसले हाम्रो जुन व्हाइट स्पेसहरू हुन्छ त्यो हामीले युज गर्ने बित्तिकै हाम्रो प्रोग्राम राम्रो देखाउँछ भन्ने थाहा भइसक्यो। एन्ड फर हामीले अब के गर्नु पर्यो, तीनटा डाटा माग्दैछौँ भने आई इज इक्वल टु 0 बाट आई इज लेस देन 3 सँग हामी आई प्लस प्लस हुँदै जानु पर्यो। एन्ड देन हामीले अब के गर्नु पर्यो, युजरसँग माग्नु पर्यो। युजरसँग माग्दाखेरि इफ हामीले अब स्क्यान एफ पर्सेन्ट यस भनौँ एन्ड देन हाम्रो के छ, नेम छ, नेम आई भनौँ एन्ड देन हामीले यसलाई के गर्दियौँ, क्लोज गरिदिउँ, सेभ गरौँ, अब रन गरौँ। अब इन्टर एन इलिमेन्ट फर एरे भन्यो, आरएएम शर्मा एउटा दियौँ, अर्को दियौँ। यसले के गरिदियो, तीनटा मात्रै स्पेसको, तीनटा मात्रै, किनकि हामीले 3 भनेको छौँ, तीनटा मात्रै आउने बित्तिकै यसले के गरिदिन्छ, राम शर्मा र सीता, यसले तीनटालाई मात्रै चाहिँ स्टोर गरिदियो के। तर हामीले अब के गर्नु पर्यो, यो सबै चाहिँ यसको नाम अनुसार स्टोर गर्नको लागि हामी के गरौँ, गेट्स र पुट्स युज गरौँ। हामी यहाँ गेट्स र पुट्स गरेपछि अब के हुन्छ भन्ने कुरा हेर्न सकिन्छ। अनि गेट्स गरौँ, गेट्स गरेपछि हामीले यो स्ट्रिङ दिनु परेन। एन्ड देन हामीले यहाँ के गरौँ, पुट्स युज गरौँ, पुट्स युज गरौँ एन्ड देन सेभ गरौँ एन्ड रन गरौँ। अब के गरौँ, राम शर्मा सीता शर्मा गीता शर्मा। अब यसले के गरिदियो, यसले चाहिँ अब हाम्रो तीनवटै भ्यालु चाहिँ तीनवटै भ्यालु चाहिँ हामीलाई दियो। अब यहाँ त्यो हाम्रो स्ल्यास टी चाहिँ किन दियो भने यसले न्यू लाइनमा लिँदाखेरि हामीसँग स्ल्यास टी दिएको छ। यो हामीले यसरी डाइरेक्ट रन गर्यौँ भने यसले चाहिँ हाम्रो त्यो ग्याप चाहिँ दिँदैन। सो यसरी चाहिँ अब यसले हाम्रो इलिमेन्टको एरे चाहिँ हामीले गेट्स र पुट्स युज गर्यौँ भने चाहिँ विथ स्पेस पनि हामीले जब स्ल्यास एन इन्टर हान्दाखेरि हाम्रो नेक्स्ट लाइन न्यू लाइनको चाहिँ जुन भ्यालु हुन्छ त्यसलाई चाहिँ यसले के गरिदिन्छ, नेक्स्ट चाहिँ एज अ नेक्स्ट इलिमेन्ट चाहिँ यसले डिनोट गर्छ। सो यसरी चाहिँ हाम्रो जुन स्ट्रिङ छ, स्ट्रिङमा गेट्स र पुट्सको युज हुन्छ। एन्ड स्क्यानएफ र जुन प्रिन्टएफ हुन्छ त्यसलाई चाहिँ हामी अब भ्यालु रिड एन्ड हाम्रो राइट गर्नको लागि चाहिँ हामी अब युज गर्दैनौँ। सिंगल क्यारेक्टरको केस छ भने त युज हुन्छ, बट कुन टाइममा चाहिँ हाम्रो सिंगल हुन्छ, कुन टाइममा
हामीले चाहिँ मल्टिपल हालिन्छ भन्ने कुरा याद गर्दै चाहिँ हामीले प्रिन्टएफ स्क्यानएफ गेट्स पुट्स हामीले छुट्टा छुट्टै लेख्नु भन्दा पनि हामीले पुट्स र गेट्स नै लेखिदियौँ भने चाहिँ सिंगल क्यारेक्टर भए पनि त्यसले जुन सिंगल स्ट्रिङ भए पनि त्यसले रिड गर्छ र विथ स्पेसको हाम्रो स्ट्रिङ रहेछ ओड रहेछ भने पनि मल्टिपल एकदम लामो सेन्टेन्स रहेछ भने सेन्टेन्स रहेछ अथवा सिंगल ओड रहेछ भने पनि त्यसले के गर्छ रिड गर्ने गर्छ हामीले इनपुट जति गरेको छौं त्यति भ्यालु चाहिँ त्यसले रिड गर्ने गर्छ अनि हामीले अब यदि आफैले इनपुट दिएको केसमा चाहिँ भेरिएबल इनिशियलाइज गरेको केसमा चाहिँ त्यो हामीले दिएको भ्यालु हो त्यही भएर चाहिँ त्यहाँ त हाम्रो स्क्यानएफ युज भएन स्क्यानएफै युज नभएर हामीले दिएको भ्यालु चाहिँ प्रिन्टएफले एज हामीले जसरी इनपुट दिएको छौं त्यसरी नै प्रिन्ट गर्ने गर्छ सो थ्यांक यू फर वाचिङ दिस भिडियो जसमा हामीले चाहिँ स्ट्रिङ भनेको के हो एन्ड एरिया अफ स्ट्रिङ भनेको के हो भन्ने कुराहरु हेर्यौं अब नेक्स्ट चाहिँ हामीसँग के हुन्छ भने डिफरेन्ट अपरेसन ह्यान्डल फाइल ह्यान्डलिङ फंक्सनहरु जुन स्ट्रिङ ह्यान्डलिङ फंक्सनहरु हुन्छ हामीसँग स्ट्रिङको केसमा स्ट्रिङको डिफरेन्ट अपरेसनहरु परफर्म गर्नको लागि चाहिँ हामीसँग डिफरेन्ट स्ट्रिङ ह्यान्डलिङ फंक्सनहरु हुन्छन् र त्यो स्ट्रिङ ह्यान्डलिङ फंक्सनहरु के हो र त्यो वान बाइ वान को चाहिँ हामीले के गर्छौं प्रोग्राम पनि उसँग त्यो फंक्सनसँग रिलेटेड प्रोग्राम गरेर हेर्छौं र आई अलरेडी टोल्ड जुन चाहिँ हाम्रो फंक्सन हुन्छ स्ट्रिङको लागि त्यो फंक्सन चाहिँ हाम्रो इनबिल्ट फंक्सन हुन्छ र त्यसमा हामीले के गरिन्छ अब एउटा string.h भन्ने न्यू हेडर फाइल युज गरिन्छ त्यो फंक्सन युज गर्नको लागि सो त्यसको लागि नेक्स्ट भिडियो चाहिँ हेर्नु होला एन्ड थ्यांक यू फर वाचिङ दिस भिडियो कीप वाचिङ कीप लभिङ थ्यांक यू